श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री पुराण पुरुषोत्तमाय नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। जय जय श्री राधा रमण, जय जय नावल किशोर, जय गोपीचित सूर प्रभु, जय जय माखन सूर। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को, श्रीमद् भागवत महापुराण को, आज को आनंद को। जय जय श्री राधे श्याम। राधे राधे गोविंद गोविंद राधे। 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 राधे राधे गोविंद गोविंद राधे।
राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे। राधे राधे गोविंद गोविंद राधे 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 गोविंद राधे बोलो गोपाल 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 राधे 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 गोविंद गोविंद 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 राधे। कृष्णचंद्र भगवान को, भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, जय जय श्री राधे। परम मंगलमयी परात्पर अखिलेश्वर अनंत कोटि ब्रह्मांड नायक असंख्येय कल्याण गुणगण निलय कोटि कंदर्प लावण्य परमानंद कंद चिन्मूर्ति नंदनंदन श्याम सुंदर भक्तवत्सल शरणागत वत्सल दीनबंधु दया सिंधु सभी हृदय रूपी कमल में अंतर्यामी स्वरूप विराजमान कणकणवासी घटघटवासी दयालु परमात्मा जिसको शब्दमयी विग्रह श्रीमद् भागवत महापुराण प्रत्यक्ष भागवत स्वरूप ग्रंथ में कोटि कोटि वंदन। श्रीधाम वृंदावनस्थ वृंदावनाधीश्वर परब्रह्म परमात्मा बालकृष्ण प्रभु वहाँ का सादर चरणारविंद में बनी राधा रानी सहित नमन। सामाजिक सञ्जालको माध्यमबाट अत्यन्तै दूर बसे तापनि
भावनाबाट अनि कथाको भावबाट अत्यन्तै नजिक रहेर यतिखेर हामीलाई अत्यन्तै टाढा टाढाबाट देश विदेशबाट परब्रह्म परमात्मा श्री कृष्णलाई आफ्नो हृदयमा राखेर परब्रह्म परमात्मा श्री कृष्णका यी अद्वितीय रस अमृतहरूलाई पान गरिरहनुहुने श्रद्धावनत तमाम भागवत प्रेमी सज्जनहरू यहाँहरू सबैको हृदयमा बस्नुहुने परमात्मालाई सादर वन्दना गर्छौँ। परमात्माको असीम अनुकम्पाले यति मिठा र समय कथाहरूमा हामी अवगाहन गरिरहेका छौँ, गोता लगाइरहेका छौँ। भलै एउटी गङ्गा जहाँ हामीले स्नान गऱ्यौँ भने हाम्रो शारीरिक कष्ट दूर भएर जान्छन्, शारीरिक पापहरू दूर बनेर जान्छन्। तर भागवत रूपी गङ्गा एउटा यस्तो गङ्गा हो जसले मनमा रहेको सन्तापलाई पनि हरण गर्छन्। आज हामी भाग्यमानी छौँ, यहाँहरू पनि भाग्यमानी हुनुहुन्छ। हामीले पनि यहाँहरूलाई कथा श्रवण गराउने एउटा यो दिव्य अवसर मिलिरहेको छ भने यहाँहरूले पनि यो प्रतिकूल अवस्थामा सङ्क्रमित अवस्थामा आफ्नो घरमा रहेर परमात्माका यी पावन लीला कथाहरू आज श्रवण गरिरहनु भएको छ। हामीले गत दिनमा पनि विभिन्न चर्चाहरू गऱ्यौँ। उत्तरार्धमा रहेका प्रसङ्गहरूमा आधारित भएर आज राजर्षि परीक्षितले पावन जिज्ञासा गर्नुभयो, भगवान शुकदेवसँग बिन्ती बिसाउनुभयो, गुरुदेव हजुरले परब्रह्म परमात्मा श्री कृष्णको निमित्त अनेक शब्दहरू प्रयोग गर्नुभयो। भगवान दयालु हुनुहुन्छ, प्रभु कृपालु हुनुहुन्छ, सबैको दयालु हो, सबैको शरणदाता हो प्रभु, र दीन दुखीलाई पनि भगवानले शरण दिनुहुन्छ। गुरुदेव यी अनेक उपमा त हजुरले लगाउनु भयो, तर त्यस्तो कुनै कथा होला जुन कथामा अत्यन्तै दुखीभन्दा दुखी भक्तको प्रभुले उद्धार गरेको कथा होस्। किनकि गुरुजी हाम्रो वाणी तब मात्र सार्थक हुन्छ जब परमात्माका गुण लीलाहरू कथाहरू नामहरू उच्चारित हुन्छन् यस मुखबाट। हातहरू तब सार्थक हुन्छन् जब हातहरूले प्रभुको सेवा गर्छन्। गुरुदेव म त्यस्तो कथा श्रवण गर्न चाहन्छु। परीक्षितले यो पावन प्रश्न यहाँ सोधिरहँदा सज्जन परम वीतराग सन्त महर्षि शुकदेवलाई आज याद आयो। अत्यन्तै सुन्दर चरित्र, अत्यन्तै कारुणिक अनि मार्मिक चरित्र सुदामा चरित्रको याद आयो। भनिन्छ भागवतमा 2 पटक शुकदेव महामुनि जो वक्ता हुनुहुन्थ्यो, जो स्वयं समाधिस्थ हुनुभएको थियो, जसलाई ऋषिहरूले विभिन्न जल अभिसिञ्चन गरेर एउटा बिउजाउने अवस्था आएको थियो। सज्जन भगवानका कथाहरू भनिरहँदा एउटा त्यो प्रसङ्ग थियो जहाँ ब्रह्माजीले बाछा हरण गरेको प्रसङ्ग थियो भने दोस्रो प्रसङ्ग सुदामा चरित्र, जुन सुदामा चरित्र सुन्दैखेरि हृदय बग्ने गर्छ, नेत्रबाट अविरल अश्रुका धार बग्ने गर्छन्। बरबस सज्जन चाहे नचाहेर पनि मन दुख्ने गर्छ। अत्यन्तै कारुणिक मार्मिक प्रसङ्ग छ, अन्तर हृदयलाई छुने प्रसङ्ग सुदामाको चरित्र। भगवान शुकदेव पनि समाधिस्थ हुनुभएको थियो यस चरित्रमा सज्जन। शुकदेव महामुनि समाधिस्थ भन्दै यस दिव्य कथालाई चरित्रलाई भन्न शुभारम्भ गर्नुहुन्छ। कृष्णस्यासिते सखा कश्चित् ब्राह्मणो ब्रह्मवीतमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिया। राजन आज याद दिलाइदिएका छौ तिमीले एउटा प्रसङ्ग, जुन प्रसङ्गमा म स्वयं भावुक बन्ने गर्छु राजन। आज त्यही प्रसङ्ग म श्रवण गराउन गइरहेको छु। भगवान श्री कृष्णको अत्यन्तै हितैषी एकजना सखा हुनुहुन्थ्यो जसको नाम थियो सुदामा। सुदामा कस्तो हुनुहुन्थ्यो भन्दा ब्राह्मणो ब्रह्मवित्तमः, ब्राह्मण हुनुहुन्थ्यो अनि ब्राह्मणमा पनि ब्रह्मवित्तमः, ब्रह्मलाई जान्नेवाला।
ब्राह्मण भनेको के हो सज्जन? हामी जन्मिँदाखेरि कोही पनि ब्राह्मण बनेर आएका हुँदैनौँ धरतीमा। ब्राह्मण त जब आचरण हुन्छ, ब्राह्मण त जब विद्यालय युक्त हुन्छ, जब ज्ञानलाई ओतप्रोत भएको त्यो पात्रको नाम हो ब्राह्मण। किनकि ऋषिहरूले भनेका छन्, जन्मना जायते शूद्रो संस्कार द्विजोच्यते वेद पाठात् भवेत् विप्रो ब्रह्म जानाति ब्राह्मण। जब ब्रह्मलाई जान्दछौँ हामी, जब ईश्वरलाई जान्ने हुन्छ, ईश्वरको बारेमा, आत्माको बारेमा, परमात्माको बारेमा जब चिन्तन गर्न लाग्छौँ, तब मात्रै ब्राह्मण बन्छौँ हामी। तर सुदामा चाहिँ कस्तो हुनुहुन्थ्यो? ब्राह्मण हुनुहुन्थ्यो, त्यसमा पनि ब्रह्मविद तम प्रत्यय लगाएर भन्नुहुन्छ, त्यसमा पनि श्रेष्ठ ब्रह्म जान्नेहरूमा। यति धेरै विशेषण केलाउनु हो भगवान शुकदेवले। र भागवतको यो चरित्रमा त सम्भवतः शुकदेवको यति धेरै विशेषण केलाउनु हो, सुदामाको नाम पनि बोल्नुभयो शुकदेव महामुनिले। नाम उल्लेख गरिएको छैन कथामा सज्जन। विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। इन्द्रियार्थेषु विरक्त, सबैभन्दा ठुलो कुरो सज्जन आफ्ना इन्द्रियलाई बसमा राख्न। धेरै विद्या पढ्न ठुलो कुरो होइन, विद्वान बन्न ठुलो कुरो होइन, तर इन्द्रियलाई जब हामीले संयम राख्छौँ, वास्तवमा ठुलो कुरो त त्यो हो, तप त त्यो हो। प्रशान्त आत्मा हुनुहुन्थ्यो, बडा शान्त स्वभावको हुनुहुन्थ्यो, परम जितेन्द्रिय हुनुहुन्थ्यो। यस्तो सुदामा, जुन सुदामाकी एउटी पत्नी पनि हुनुहुन्थ्यो, नाम थियो सुशीला। सुदामाको कथा यहाँलाई श्रवण गराइरहँदा सज्जन हृदय रुने गर्छ। यति कारुणिक प्रसङ्ग सायदै त्यस्तो कोही पनि भक्त छैन होला, त्यस्तो प्रेमी सायद संसारमा कोही पनि छैन जो सुदामाको कथा सुनिरहँदा जसको हृदय नदुखोस्, जसका नेत्रबाट अश्रुपातहरू निपात नहुन्। वास्तवमै मार्मिक प्रसङ्गको उद्धारण गर्नुभएको छ व्यासजीले। भागवतको अत्यन्तै अद्भुत प्रसङ्ग हो, बडा कारुणिक प्रसङ्ग, सबैभन्दा सुन्दर प्रसङ्ग हो भागवतको सुदामा चरित्र। सुदामाजीको जीवन केलाउने हो भने सज्जन, यति गरिब एउटा परिवार, छोराछोरी साह्रै धेरै थिए घरमा। पत्नी थिइन् सुशीला, छोराछोरीलाई खुवाउनुको निमित्त अन्न थिएन घरमा। अत्यन्तै निर्धन, अन्न थिएन, बिचराहरू भोकै रात अनि दिन गुजार्न बाध्य बन्ने गर्थे। यति धेरै दर्दनाक पीडा, गरिबीको पीडा, गरिबीले दर्दनाक भएको त्यो एउटा जीवन, पीडित जीवन, अत्यन्तै दुःखदायी गृहस्थ सुदामा। छोराछोरीहरू कहिलेकाहीँ त भोकले बडा व्याकुल बन्ने गर्थे र माग्ने गर्थे, आमा भोक लागिरहेको छ, साह्रै धेरै भोक लाग्यो, हिजो पनि केही खान दिनुभएको छैन हामीलाई, आज त केही दिनुहोस् आमा, बाबा। तर सुदामा चाहिँ निरुत्तर हुनुहुन्थ्यो त्यस समयमा। सुशीला निरुत्तर हुने गर्थिन्, जवाब थिएन छोराछोरीलाई दिने कुनै पनि, कतै पनि। के दिने? घरमा अन्नको नाम एउटा कण पनि छैन। तर यति धेरै गरिबीले सताएको जीवन, तथापि एउटा विशेषण थियो सुदामाजी। माग्नको निमित्त मलाई दुःख भयो भनेर कहिल्यै पनि कहीँ पनि हात पसार्नु भएन कसैलाई पनि सुदामाले। सज्जन, गरिब हुनु एउटा कुरा हो, दरिद्र हुनु दोस्रो कुरा हो। भागवतमा सुदामाजीलाई गरिब शब्दले सम्बोधन गरिएको छ भने, तर दरिद्र भनिएको छैन सज्जन। दरिद्रता त्यो हो सज्जन, को वा दरिद्रो यस्य विशाल तृष्णा, जसको तृष्णा अत्यन्तै विशाल छ, जसको आसक्ति विशाल छ, त्यही नै गरिब व्यक्ति हो, त्यही नै दरिद्र हो। सुदामाजी भलै गरिब हुनुहुन्थ्यो, तर दरिद्र हुनुहुँदैन थियो। एउटा गरिब जीवन आजको हाम्रो समाजको यथार्थ सत्य पनि हो सज्जन। समाजमा दुईवटा वर्गहरू छन्। एउटा त्यो वर्ग छ, त्यो विपन्न वर्ग, जुन वर्गले सोच्ने गर्छ जब भोक लाग्छ
तब के गर्ने? घरमा अन्न हुँदैन, भोक लाग्छ, तब के गर्ने सोच्न बाध्य छ त्यो एउटा वर्ग। भने अर्को वर्ग हाम्रै समाजको त्यो सम्पन्न वर्ग छ जुन वर्गको मानसिकता हुन्छ, सोचाइ हुन्छ के गर्ने अनि भोक लाग्छ। तर गरिबको सोचाइ हो भोक लाग्छ तब के गर्ने होला, के खाने होला, कहाँबाट ल्याउने होला, हात मुख कसरी जोड्ने होला। तर त्यो अर्को सम्पन्न वर्गले सोच्छ कसरी भोक लाग्छ अनि म खाऊँ, किनकि घरमा तमाम फलफुल तमाम खाद्यान्न भरिएको छ, जसको प्रत्येक घण्टामा जसको ब्रेकफास्ट हुने गर्छ, विभिन्न प्रकारका परिकारहरू आउने गर्छन्। त्यस्तो वर्गलाई पनि चिन्ता छ कि कसरी भोक लाग्छ र म खाऊँ। दर्दनाक पीडा छ हाम्रो समाजको सज्जन, यही वास्तवमा विडम्बना। त्यसैले त शास्त्रले एउटा दानको विधान गरे र शास्त्रले भनिदियो यावत दरिएथ जठरम तावत सत्वम हि देहिनाम अधिकम योनि मन्यता सस्तेनो दण्डम अर्हति। यदि तिमीलाई चाहिने भन्दा बढी यदि तिमीले उपयोग गर्यो भने तिमी चोर हो, तिमी दण्डको भागीदार छौ। शास्त्रले यसै कारण भनिदियो सज्जन, किनकि त्यस्ता ती वर्गहरू हामी देख्न सक्छौँ जसलाई आफूलाई चाहिने भन्दा पनि धेरै सञ्चित गरेका छन्, जसले धनलाई करोडौँ अरबौँ र मर्दाखेरि छोडेर गएका हुन्छन्। तर गरिबको जीवन भोक भोकै अनि तिर्खाले व्याकुल बनेर दर्दनाक बितिरहेको हुन्छ, जिरहेका हुन्छन् जो गरिबहरू। यदि यस कुरालाई हामीले सोच्ने हो भने सायद यो समाजको विडम्बना पक्कै पनि रहने थिएन। यो दुई वर्गको बिचमा जुन एउटा दरार छ सिर्जना भएको, त्यो दरार पनि सायदै उत्पन्न हुने थिएन होला सबैको समभाव यदि हुने हो भने। सुदामाजी अत्यन्तै गरिबी हुनुहुन्थ्यो, तर दरिद्र शब्दले सम्बोधन गरिएको छैन। बरु बिचारी सुशीला एउटा आमाको हृदय हो। घरमा जब मिठो परिकार खानुपर्ने हुन्छ अथवा भोक लाग्ने गर्छ भने सन्तानले बाबालाई कहिले पनि पुकार्दैनन्। पुकार्ने भने त केवल आमालाई हो, किनकि आमा त गृहिणी हुन्। आमाले स्वयं भोजन बनाएर दिने गर्छन्, आमाले मिठो मिठो वस्तु खोजेर ल्याएर दिने गर्छन्। आमा नै ममताकी प्रतीक हुन्, आमा नै प्रेमकी स्वयं प्रतिमूर्ति हुन्। त्यसै कारण यदि छोराछोरीले प्रश्न गर्ने गर्छन्, केही खानको निमित्त माग्ने गर्छन् त आमासँग माग्ने गर्छन्। सुदामाका छोराछोरीहरूले पनि माग्ने गर्थे सुशीलासँग, आमा भोक लागिरहेको छ, के दिनुहोस् हामीलाई। त्यसै कारण सज्जन यहाँ सम्बोधन गरिएको छ दरिद्र शब्दले सुशीलालाई। दरिद्रासीदमानसा बेपमानाभिगम्यसा। बिचारी काँप्ने गर्थ्यन्, दरिद्र थिइन्, किनकि परिवारको त्यो खाल्टोलाई कसरी पर्ने होला थोरै चिन्ता रहने गर्थ्यो। घरमा केही दुई पैसा आउँछ, मेरो परिवार मेरो गृहस्थ सम्पन्न बनोस्, मनमा यस्तो कामना हुने गर्थ्यो। त्यसै कारण सानो तृष्णा भएको कारणले दरिद्र शब्द राखिदिनु। तर सुदामा परम सन्तोषी हुनुहुन्थ्यो। एक दिन सुशीलाले थाहा पाइन् मेरो पतिदेवको बाल सखा त साक्षात् लक्ष्मीपति कृष्ण हुनुहुन्छ, जोसँग सम्पत्तिको थोरै लेस पनि अभाव छैन। तर मैले यति दर्दनाक कष्टदायी जीवन आज व्यतीत गरिरहेकी छु भने आज स्वामीलाई गएर बिन्ती बिसाउँछु कि लक्ष्मीपति प्रभुकोमा जानुहोस्, गएर धन माग्नुहोस्। सुशीला सुदामाजीको निकटमा गइन् र सुदामाका चरणारे बन्दको सेवा गर्दै गर्दै बिन्ती बिसाउन लागे। ननु ब्रह्मन भगवता सखा साक्षात् श्रियपतिः ब्रह्मण्यस शरण्यस भगवान सत्तरसवः। हे ब्रह्मण, हे पतिदेव, सुनेकी छु लक्ष्मीपति प्रभु साक्षात् हजुरको बाल सखा हुनुहुन्छ अरे स्वामी। आखिर कहिलेसम्म यो कष्टदायी जीवन व्यतीत गर्ने?
म बिन्ती बिसाउँछु, बिन्ती चढाउँछु हजुरलाई स्वामी। आज हजुर गइदिनुहोस् लक्ष्मीपतिकोमा, गएर आफूले दुःख पोख्नुहोस्, सुनाउनुहोस्। दयालु हुनुहुन्छ लक्ष्मीपति प्रभुता, हामीलाई चाहिने जति धन हजुरलाई दिएर पठाउनुहुन्छ। जानुहोस् प्रभु। जब इस प्रकार बिन्ती बिसाइन् यहाँ सुदामाजीले सिधै उत्तर दिनुभयो, देवी जीवन पर्यन्त भोक भोकै मर्न तयार छु, तप गर्छु। यदि मेरो श्रीपतिले मलाई खानको निमित्त कुनै अन्न जुराउनु यदि भएन भने म भोक भोकै यो शरीर मेरो प्रभुको निमित्त समर्पण गरिदिन तयार छु। तर माग्नको निमित्त न त आजसम्म कसैकोमा गएको छु, न जाने नै छु देवी। याचना कदापि गर्ने छैन, म कहीँ पनि गएर म याचना गर्ने छैन देवी, म जान्न। सुदामाजीको यो उत्तरलाई आज सुनेर सुशीला अत्यन्तै दुःखी भइन्। परम सन्तोषी छन् ब्राह्मण, परम वीतराग छन्, रमाउन चाहन्छन् दुःखमा निश्चय, तर कहीँ पनि माग्न जाँदैनन् यिनी, कतै पनि जाँदैनन् माग्नको निमित्त। सुशीलाले पुनः दोस्रो पटक बिन्ती बिसाइन्, माग्नको निमित्त यदि पठायो भने मेरो पतिदेव पक्कै पनि जानुहुन्न। स्वामी म बिन्ती गर्छु हजुरलाई, भलै हजुर माग्नको निमित्त नजानुहोस्, तर सुनेकी छु पत्नी भनेको त पतिको अर्धाङ्ग हो, आधा अङ्ग हो। हजुर माग्नै भलै नजानुहोस्, तर एकपटक दर्शन त गर्न जानुहोस् लक्ष्मीपतिको। मेरो निमित्त दर्शन गरिदिनुहोस् स्वामी, मेरो निमित्त, केवल मेरो निमित्त। सुदामाजीले भन्नुभयो, पक्कै पनि देवी यदि दर्शन गर्नको लागि मलाई पठाउँछौ भने म पक्कै पनि जान्छु द्वारिका, जाने निश्चय हो सजन, जाने त निश्चय भयो। यति कष्टदायी जीवन छ, गरिबी कतै हट्छ कि यो दुःख नाश हुन्छ कि? सुशीलाले यही सङ्कल्प गरेकी छिन्। आज सुदामाजीले प्रश्न गरिदिनु भयो, देवी सुनेको छु शास्त्रले भनेको छ कतै गुरुजनकोमा जाँदा, आफूभन्दा ठुलो व्यक्तिकोमा जाँदा कहिल्यै पनि खाली हात नजानु अरे। घरमा एउटा अन्नको कण पनि छैन, म के लिएर जाउँ देवी? गुरु देवता राजा अरू पनि ठुला मानिस कहाँ नजानु खाली हात भने विदितै छ शास्त्र विधिमा। कहिले पनि नजानु अरे सज्जन। जब गुरुकोमा गइछ, जब देवालयमा देवताको मन्दिरमा गइछ, केही न केही अवश्य लिएर जानु अरे। सुदामाले जब बिन्ती गर्नुभयो, सुशीला निरुत्तर गर्न लागिन्। यदि घरमा केही थियो भने त त्यो भोका छोराछोरीको पेट पक्कै पनि भर्ने थिएन, केही पनि थिएन घरमा। तथापि अठोट गरिन्, स्वामी घरमा केही नभएर के भयो, म गाउँमा जानेछु र केही न केही बन्दोबस्त अवश्य गर्नेछु, हजुर जानको निमित्त तयार भएर बस्नुहोस्। सुदामाजीले स्नान आदिबाट निवृत्त भनेर तयार हुनुभयो। त्यसै समय सुशीला गइन् गाउँतिर, धनाढ्य व्यक्तिहरूकोमा गएर केही भिक्षा माग्ने क्रममा ती व्यक्तिहरूले जुन घरमा रहेको फ्याँकेको कनिका थियो, एक मुठी कनिका दिए एउटा घरबाट। कनिकालाई स्वीकार गरिन्। एक मुठी कनिका थोरै हुन्थ्यो भेटको निमित्त। पुनः दोस्रो घरमा गइन् सुशीला, पुनः दोस्रो मुठी कनिका प्राप्त भयो। 3-4 घर बटुलेर 3-4 मुठी कनिका आज प्राप्त गर्यौँ। त्यो पनि 3-4 खालको थियो, जसलाई लिएर आयौँ। घरमा कुनै पात्रता थिएन, एउटा मैलो कुचैलो फाटेको वस्त्र जसमा आज त्यो कनिका पोको पारिदिन् र सुदामाजीको हातमा राखिदिन् भेटको रूपमा। स्वामी यो मेरो प्रसाद हाम्रो तर्फबाट प्रभुलाई भेट समर्पण गरिदिनु हुनेछ हजुरले। सुदामाजीले स्वीकार गर्नुभयो। सुदामाजी प्रस्थान गर्न लाग्नुभयो। जाने समयमा आज्ञा दिनुभयो, देवी घरको ख्याल राख्न, म धेरै दिन बस्ने छैन, छोराछोरीको ख्याल राख्नु तिमीले। छोराछोरीले जे माग्छन् त्यो कुरा प्रदान गर्नु। सुदामाजी प्रस्थान गर्नुभयो।
सुशीलाका नेत्रबाट भरबस्दा आँसुका धार बगिरहेका थिए। छोराछोरीलाई दिने के अन्त्यमा याद आयो, मेरो स्वामी जो यति निस्किन्छन् हुनुहुन्छ, यदि प्रभुले प्रश्न गरिदिनु भयो सुदामाजी हजुरलाई के दुःख छ भन्नुहोस्, त्यही म दिन्छु। यदि प्रभुले कदाचित अनुरोध गर्नुभयो भने पनि मेरो स्वामीले उत्तर दिनुहुन्छ, म त सम्पन्न छु, मलाई आनन्द छ प्रभु, मलाई केही नै चाहिँदैन, मेरो स्वामीले केही पनि माग्नुहुने छैन। त्यसै कारण सुशीलाले विचार गरिने केही मैले सन्देश अवश्य पठाउनै पर्छ। स्वामी मेरो एउटा सन्देश पनि साथमा लिएर जानुहोस् प्रभुको निमित्त। सुदामाजीले भन्नुभयो, देवी भन सन्देश के छ तिम्रो? देवी सुशीलाले आफ्नो अत्यन्तै सुन्दर सन्देश सुदामाजीको निमित्त प्रवाह गरिदिन्। सुदामाजीले कस्तो सन्देश दिन् देवी सुशीलाले? शब्द अत्यन्तै थोरै छन् सज्जन, शब्द अत्यन्तै थोरै छन्, यद्यपि थोरै शब्दमा साह्रै धेरै भाव हटाउने प्रयत्न देवी सुशीलाले गरेकी छिन्। एक मास दुई पाठ में दो एकादशी हुई, पर मेरे घर गोपाल जो नित्य एकादशी हुई। स्वामी संसारमा दुईवटा एकादशी हुने गर्छन्, वैष्णवहरूले दुईवटा एकादशी मान्ने गर्छन् जो महिनामा दुई पटक आउने गर्छन्, तर मेरो घरमा एकादशी त प्रत्येक दिन आइरहेको छ स्वामी। जब छोराछोरीहरूले भोकले व्याकुल हुन्छन्, पीडित हुन्छन्, जब भोजन मलाई मागिरहेका हुन्छन्, म घरको चारै कुना चार्छु, त्यस समय जब अन्नको कण देख्दिनँ म उत्तर दिने गर्छु, म छोराछोरीको निमित्त बाबु आज त एकादशी व्रत हो, आज केही पनि खानु हुँदैन, आज भोकै बस्नुपर्छ। अर्को दिन पनि जब अन्न हुँदैन म उत्तर दिने गर्छु बच्चाहरूलाई, आज पनि एकादशी हो। हे स्वामी आखिर एकादशीको यो दर्दनाक पीडा मेरो घरमा कहिलेसम्म आउँछ प्रभु? कहिलेसम्म यो एकादशीको पीडालाई मैले खेप्ने? शब्द थोरै थिए तर भाव अत्यन्तै गहिरो थियो सज्जन। सुदामाजीले त्यो सन्देशलाई लिएर आज प्रस्थान गर्नुभयो। सुदामा पौष शुक्ल सप्तमीको दिन थियो, बडा जाडो थियो, कठाङ्ग्रिलो चिसो बतास चलिरहेको थियो, तर शरीरमा वस्त्रको नाममा छ एउटा फाटेको कुचैलो मैलो धोती, माथि केही पनि छैन। शरीरमा आज काँडाहरू उम्रिरहेका छन्, जाडोले कठाङ्ग्रिएको छ शरीर। खुट्टामा चप्पलको नाममा कुनै पनि न त पादुका छन् न चप्पलै छन्, खाली छन् खुट्टाहरू। कामदै कामदै एउटा लट्ठी टेक्नु भएको छ। प्रस्थान गर्नुभयो सुदामा द्वारिकाको निमित्त उज्जैन नगरीबाट। प्रस्थान गर्नुभयो, बाटामा प्रभुको याद आइरहेको छ। खाली खुट्टाहरू कति काँडा भिजे होला, कति पत्थरले दर्द पुर्यायो होला सुदामाका ती पाउहरूमा, तर चिन्तन छ, सम्झना छ केवल प्रभु चरणारविन्दको। प्रभु स्मरण गर्दै गर्दै नाम संकीर्तन गाउँदै गाउँदै आज सुदामाजी प्रस्थान गर्नुभयो द्वारिकाको निमित्त। एक दिन हिँड्नुभयो, दुई दिन हिँड्नुभयो, हिँड्दा हिँड्दै व्यतीत भयो, महिनौँ आज व्यतीत बनेर गयो, तर द्वारिका आइरहेको छैन। यति दूर द्वारिका, भोकले पनि व्याकुल बन्नुभयो, थकानले पनि हैरान बन्नुभयो सुदामा। र एउटा विशाल नदी आयो बिचमा, जहाँ एउटा वृक्ष पनि थियो तटमा, त्यही वृक्षको फेदमा बस्नुभयो र प्रभु स्मरण गर्दै गर्दै आज प्रभुलाई पुकार गर्न लाग्नुभयो। भूख लगती है, प्यास लगती है, जिंदगी अब उदास लगती है, कैसे आऊं मैं द्वारिका तेरी, जिंदगी अब उदास लगती है। कृष्ण भोकले सताएको छ, प्यासले सताएको छ,
अब त जिन्दगी नै उदास लाग्न थालिसकेको छ, आशा मरेर गइरहेको छ। कृष्ण हजुरको दर्शन हुन्छ कि हुँदैन मलाई यस जीवनमा प्रभु? के करुणा गर्नुहोस् हे ईश्वर, हे दयालु, कृपा गर्नुहोस् प्रभु। म हजुरको दास आज हजुरको दर्शनको निमित्त हरदम प्रतीक्षा गरिरहेको छु, हरदम बसिरहेको छु यस तटमा प्रभु, के दया गर्नुहोस्। सुदामाका नेत्रबाट आज अश्रुका धार बगिरहेका सज्जन, जुन अश्रुका धारले आज गङ्गा अनि यमुनाको एउटा विशाल रूपलाई धारण गरिरहेको छ। यद्यपि थकानले अत्यन्तै निस्तेज भएको त्यो शरीर रात्रिको समयमा सुदामा चाहिँ त्यही वृक्षको फेदमा निदाउन लाग्नुभएछ। निदाउन लाग्नुभयो। गरिबको निमित्तता आकाश नै सानो हुने गर्छ सज्जन, गरिबको निमित्तता स्वयं पृथ्वी नै घर हुने गर्छ। जसको निमित्त घर छैन, सुदामाको पनि घर थियो, यो यही नै घर थियो, एउटा वृक्षको छारी नै घर थियो। त्यही आफ्नो स्थानमा निदाउन पुग्नुभयो आज सुदामा, निदाउन पुग्नुभयो। वास्तवमा प्रभु त अन्तर्यामी ईश्वर हुनुहुन्छ। प्रभुले आफ्नो भक्तको हृदयको त्यो व्यथालाई अवश्य नै जान्ने गर्नुहुन्छ। रात्रिको समयमा निदाइरहेको समयमा आज प्रभुले यस्तो करुणा गरिदिनु भयो, यस्तो चमत्कार गरिदिनु भयो। सुदामाजीको निद्रा अचानक भङ्ग हुन लाग्यो। सुदामाले देख्नु आज चारैतिर जय श्री कृष्ण, जय श्री कृष्ण, द्वारिकाधीश की, द्वारिकाधीश की जय जयकारका शब्दहरू, प्रभु नामका ध्वनिहरू गुन्जित भइरहेका छन् चारैतिर। अत्यन्तै विशाल महल छ। ओहो, म कहाँ आइपुगिरहेको छु आज? कति मेरो इष्टदेवले, मेरो दयालुले मलाई कृपा त गरिराख्नु भएको छैन आज? म कतै द्वारिका त आएको छैन? सुदामाजी अचम्मित नभयो। अगाडि बढ्नुभयो। महलको विशाल एउटा द्वार थियो जहाँ प्रभुका पार्षदहरू बसेका थिए, जो द्वारपालको रूपमा गएर विनीत भावमा प्रश्न गर्नुभयो, हे प्रभु पार्षद, म जान्न चाहन्छु आखिरमा आज कहाँ आइरहेको छु? यो कुन स्थान हो? यस्तो विलक्षण, यस्तो अलौकिक स्थान? म त एउटा वृक्षको फेदमा निदाएको थिएँ। प्रभु पार्षदहरूले जवाब दिए, सुदामाजी, हे ब्राह्मण देवता, यो द्वारिकाधीशको नगरी हो, यो द्वारिका हो, हजुर द्वारिकामा आउनुभएको छ। ओहो द्वारिका, यो मेरो कन्हैया, मेरो मित्र कन्हैयाको नगरी। वास्तवमा मेरो कन्हैयाले मलाई चमत्कार गरिदिएको छ, मलाई कृपा गरिदिएको छ। कति भाग्यमानी छु म। आफ्नै मनैमा आफ्नो भाग्यको सराहना गर्नुभयो र प्रभुको यो कृपालाई आत्मसात गर्नुभयो। सुदामाजीले हर्षले, आनन्दले सुदामाजीका नेत्रबाट अश्रुबिन्दुहरू निपात बने। सुदामाजीले अनुरोध गर्नुभयो, हे प्रभु पार्षद, म मेरो कन्हैयाको आज नगरीमा आएको छु। कृष्ण कन्हैया मेरो जो मित्र हुन्, हजुरहरूले गएर बताइदिनुहोस्, म मित्रसँग आज मिल्नको निमित्त आएको छु। पार्षदहरू अत्यन्तै अचम्मित बने। जाडोको समयमा जसको शरीरमा एउटा वस्त्र पनि छैन, जो कठ्याङ्ग्रिएको छ, मैलो कुचैको एउटा धोती पहिरनको नाममा जसले लगाएको छ, त्यस्तै एउटा निर्धन ब्राह्मण, फाटेको वस्त्र लगाएको ब्राह्मण, शरीरमा अङ्ग प्रत्यङ्गहरू केवल हड्डीहरूमा शरीरको त्यो प्राण जसले तानिरहेको छ, यस्तो व्यक्ति जसले कन्हैया आफ्नो सखा, बाल सखा बताइरहेको छ। सुरुमा त विश्वास भएन द्वारपाललाई, तर अन्त्यमा जब सुदामाले अनुरोध गर्नुभयो, एकपटक यो दुःखी अकिञ्चन ब्राह्मणको बिन्ती बिसाइदिनुहोस् गएर मेरो कन्हैयालाई। द्वारपालहरूले सुदामालाई त्यही द्वारमा रोके र स्वयं सुदामाजीको आगमनको खबर लिएर प्रस्थान गरे। द्वारपालहरू प्रभु बसिराख्नु भएको छ आज आफ्नो दिव्य सिंहासनमा। दिव्य सिंहासनमा प्रभु बसिराख्नु भएको थियो। गएर प्रणाम गरे, प्रभु हजुरको विश्राममा हामीले बाधा गरेका छौँ भगवान, हजुरको विश्रामको समय थियो। यद्यपि समाचार लिएर आउने एउटा परिस्थिति बाध्यता जन्मियो। त्यसमा एकजना ब्राह्मण देवता आएका छन् जो हजुरसँग मिल्न चाहन्छन्, हजुरलाई आफ्नो सखा जसले बताइरहेका छन्। यस्ता ब्राह्मण देवता
जो हजुरको प्रतीक्षामा हरदम हजुरको आगमनमा प्रतीक्षा गरिरहेका छन् प्रभु। भगवान श्री कृष्णले प्रश्न गर्नुभयो, ब्राह्मण कस्ता छन्, कस्तो पहिरन लगाएका छन्, कहाँबाट आएका हुन्, नाम के अरे ती ब्राह्मणको? प्रभु पार्षदले जवाब दिए, कवि नरोत्तम जो हिन्दी साहित्यको अत्यन्तै विद्वान कवि, जसले सुदामाको यो चरित्रको यो भावलाई सुन्दर आफ्ना कविताको शैलीमा सजाउनु भएको छ। सजन द्वारपालले व्याख्या गर्छन् सुदामाजीको त्यो विशेषतालाई। शीश पगान जगातन में अरु जानेको आई बस केही ग्रामा, धोती फटी सिलटी दुपटी अरु पाय उपान की नहीं सामा। द्वार खडो द्विज दुर्बल देखिरह्यो छ किशोर सुधा विरामा, पूछत दीन दयालको दामा, बतावत आपनो नाम सुदामा, बतावत आपनो नाम सुदामा। प्रभु शीश पगान जगातन में अरु जानेको आई बसके ग्राममा, कुनै ग्रामबाट आएको जस्तो लाग्छ। शरीरमा वस्त्र केही पनि छैन, अङ्ग प्रत्यङ्गहरू जो बाहिरबाट प्रतीत बनिरहेका छन्। एउटा फाटेको धोती मैलो कुचैलो जसले लगाएको छ, हातमा लट्ठी बोकिरहेको छ, जसले आफ्नो नाम बताइरहेको छ सुदामा। प्रभु अचम्मित हुनुभयो। यसै दशामा प्रभुले प्रश्न गर्नुभयो, सुदामा? प्रभु पार्षदले जवाब दिए, हो प्रभु, जसले आफ्नो नाम सुदामा बताइरहेको छ। भगवान लक्ष्मीपति परब्रह्म परमात्मा द्वारिकाधीश सुदामाको नाम आज प्रभुले जब सुन्नुभयो, प्रभु तुरन्त आफ्नो सिंहासनबाट अनायास उठ्न लाग्नुभयो। सुदामा, जो सुदामा आउँदा पनि तिमीहरूले आज भित्र लिएर आएका छौ न मेरो मित्र सुदामालाई। प्रभु यहाँबाट दौडिन लाग्नुभयो। सज्जन, प्रभुको शरीरबाट आज पीताम्बर वस्त्र खसेर गयो, जसको प्रभाव छैन। सुदामा, सुदामा, मेरो मित्र सुदामा। प्रभु यति अनायास आज दौड लगाइरहेको भएको छ। अत्यन्तै वेगमा प्रभुको पछाडि उद्धव आदिगरीका पार्षदहरू दौडिन लागे, जसको पछाडि तमाम रानीहरू दौडिरहेका छन्। सभा आज स्तब्ध भएको छ, तमाम सभा आज चकित बनेको छ। सुदामा, सुदामा, प्रभु दगुर्दै दगुर्दै जब जानुभयो, उता सुदामाको हालत थियो, आज मेरो प्रभुले मलाई चिन्नुहुन्छ अथवा चिन्नु हुँदैन, मेरो नाम त सायदै बिर्सिनु होला। त्यो बाल्यकालको आज प्रभुलाई याद आउँछ अथवा आउँदैन। सङ्कल्प विकल्पमा गोता लगाइरहेका सुदामाले आज आफ्नो अगाडि भाव विह्वल बनेर अत्यन्तै वेगमा दौडेर आइरहेका जब आफ्नो इष्टदेवलाई देखे, सुदामाजीको हर्षको सीमा रहेन। दुवै मित्रहरूले एक आपसमा आज आलिङ्गन गर्नुभयो। यस अवस्थामा सज्जन, मानव सुदामाको निमित्त सुदामालाई आज यस्तो प्रतीत बनिरहेको छ, म साक्षात् आनन्दको सरोवरमा आज गोता लगाइरहेको छु। अनायास यति अलौकिक आनन्द, यति असाध्य अतिशय आनन्दमा डुब्न लाग्नुभयो। सुदामा दुवैले अङ्कमाल गर्नुभयो। एक आपसमा प्रगाढ आलिङ्गनमा आज सुदामालाई बाँध्नुभयो। प्रभुले आफ्नो छातीमा टाँस्नुभयो। सभाका तमाम आज प्रभु पत्नीहरू हेरेर स्तब्ध बनिरहेका छन्। जो द्वारकामा ब्रह्म विष्णु आदिगरीका त्रिदेव पनि जो अतिथिको रूपमा आउँदाखेरि प्रभुको हताशपन हामीले यस्तो प्रकारको कहिले पनि देखेका थियौँ। तर यी अकिञ्चन ब्राह्मण आखिरी को होलान्, कहाँबाट आएका होलान्, कसरी आएका होलान्, यिनमा त्यस्तो केही शक्ति छ। तमाम प्रभुका पत्नीहरू विचार गरिरहेका छन् मनमा। सभा नै आज अचम्मित बनेको छ। यस अवस्थामा सुदामाले आफ्ना हरशास्त्रद्वारा प्रभुलाई अभिसिञ्चन गरिदिनुभयो। प्रभुले पनि ती आनन्दका आफ्ना आँसुहरूद्वारा सुदामाजीलाई आज स्नान गराइदिनुभयो। दुवै मित्रहरू एक आपसमा
भित्रतिर जान लाग्नुभयो। प्रभुले अन्तपुरमा लिएर आउनुभयो। सुदामालाई आफ्नो छातीमा टाँसेर आज सुदामा निशब्द बन्नुभएको छ। कण्ठ अवरुद्ध बनेको छ, जसको शरीरको भान रहेको छैन। आफ्नो शरीरलाई बिर्सिनु भएको छ। सुदामाले आफ्नो घरलाई यतिखेर बिर्सिनु भएको छ। प्रभुको त्यो दिव्य आनन्दमा, त्यो प्रभुको करुणामा, त्यो प्रभुको छत्र छायामा, त्यो प्रभुको दयामा मानव आज त्यो नदीमा सुदामा बगिरहनु भएको छ। आनन्द रूपी नदीमा सुदामालाई आज त्यस्तो प्रतीयमान भइरहेको छ सज्जन। प्रभुले अन्तपुरमा लिएर जानुभयो। अन्तपुरमा पनि लगेर प्रभुले आफ्नै सिंहासनमा बसाउनुभयो। निस्किन्छन् सुदामालाई। हामी कल्पना गरौँ, एउटा निस्किन्छन् ब्राह्मण जसको घर पनि छैन, जो एउटा फाटेको सानो त्यस्तो कुटियामा बसेको ब्राह्मण, जसको छोराछोरीलाई खुवाउनको निमित्त भोजन पनि थिएन। तर त्यस्तो ब्राह्मणलाई आज प्रभुले स्वयं हेममय सिंहासनमा लगेर विराजमान गराइरहँदा सुदामालाई कस्तो प्रतीयमान भइरहेको थियो होला सज्जन। सुदामालाई नकार्नुभयो, म यसको योग्य छैन कृष्ण, म त त्यो पतित ब्राह्मण हो, म गरिब हुँ, म निर्धन हुँ, यो सुवर्णमय आसनमा बस्नको लागि ममा योग्यता छैन कृष्ण, म त भुइँमा बस्छु, म तल बस्छु। प्रभुले तल बस्न दिनु भएन। आज ब्राह्मण देवता, आज जुन स्थानमा छु केवल हजुरको प्रसादद्वारा म यस स्थानमा छु, किनकि विप्र प्रसाद धरणी धरोहम, विप्र प्रसाद कमलावरोहम। केवल ब्राह्मणको प्रसादद्वारा नै यो धरणीलाई, पृथ्वीलाई धारण गरेको छु। मैले ब्राह्मणको आशीर्वादद्वारा नै म लक्ष्मीको पति बनेको छु। मेरो नाम कृष्ण छ त केवल ब्राह्मणको आशीर्वादद्वारा छ। त्यसैले मित्र, हजुर बस्नुपर्छ त यही सिंहासनमा बस्नुपर्छ। सुदामाजीले आज नचाहँदै पनि सिंहासनमा बस्नुभयो। यति सङ्कोचको अनुभूति भइरहेको छ, यति अप्ठ्यारो आज महसुस भनिरहेको छ। म जस्तो एउटा पतित निर्धन यो सुनको सिंहासनमा बस्न म कहाँ लायक छु र कतै मेरो वस्त्रको यो मैलोपन यो सिंहासनमा नलागोस्। आज अनिष्ट हुनेछ। अत्यन्तै लज्जित हुनुहुन्छ सुदामा। तर प्रभु त्यसमा यति करुणाले डोब्नु भएको छ। सुदामाको स्वागतमा मानव आज त्रिदेव नै एक मूर्तिको रूपमा विराजमान हुनुहुन्छ। प्रभु श्री कृष्णको निमित्त भगवानले हेममय सिंहासनमा विराजमान गराउनुभयो मित्र सुदामालाई। केवल यति मात्र गराउनु भएन सज्जन, अब प्रभु स्वयं तल बस्नुभएको छ। भगवान स्वयं भुइँमा बस्नुभयो, जमिनमा बस्नुभयो। कति महानता छ प्रभुको। भक्तभन्दा पनि प्रभुले आफूलाई निच बताउन चाहनुहुन्छ। भक्तलाई स्वयं आफ्नो शिरमा धारण गर्न चाहनुहुन्छ। यो दयालु परमात्मा श्री कृष्णको एउटा गुण हो सज्जन। स्वयं जमिनमा बसेर सुदामाका चरण पखाल्नको लागि आज भगवान उद्यत बन्नुभयो। सुदामाजीले नकार्नुभयो, कृष्ण यस्ता मेरा पाउहरू हजुरले धुनु हुँदैन, म त पापको भागीदार हुनेछु कृष्ण, म दिन हजुरलाई मेरा पाउहरू धुन हुँदैन। भगवानले यति जबरजस्ती गर्नुभयो ब्राह्मण देवता। यो त एउटा अवसर हो। आज मेरो दरबारमा आएको ब्राह्मणका चरणहरू पखालेर यदि यो जललाई मेरो शिरमा आज लगाउन पाइन भने मेरो अभाग हुनेछ। जीवनको सबैभन्दा ठुलो अभाग यही दिन हुनेछ। सुदामाजी, मेरो बिन्ती छ हजुरलाई, म प्रार्थना बिसाउँछु, मलाई चरण कमल अभिसिञ्चन गर्न, प्रक्षालन गर्न दिनुहोस् प्रभु। सुदामाजी आज बाध्य बन्नुभयो। नचाहँदै भगवान श्री कृष्ण प्रभु सुदामाका चरणार्य बिन्द पखाल्नको निमित्त जमिनमा आज आसीन हुनुभयो। रुक्मिणीले अनुरोध गर्नुभयो, देवी कलशमा जल लिएर आऊ। ब्राह्मण देवताका यो चरण दोहन जलद्वारा आज यो द्वारिका नगरी पनि परम पावनी बन्नेछ, पवित्र बन्नेछ। देवी जाऊ कलशमा गएर जल लिएर आऊ। तिमीले देवी रुक्मिणी जल लिनको निमित्त गइन्।
यता प्रभुले बिस्तारै सुदामाजीका चरणारविन्दलाई आज दबाउन लाग्नुभयो, सेवा गर्न लाग्नुभयो। कृष्ण, हजुर त मेरो मित्र हो, हजुर सर्वेश्वर हो, मेरा पाउहरूलाई नसुन्नुहोस् प्रभु। हजुरका कमल जस्ता यी हातहरू, मेरा यी चिरेका फुटेका यी खुट्टाहरू जसमा मैलो लागेको छ, खाली खुट्टा आएको छु र पखाल्न पनि हजुरले मलाई दिनुभएको छैन। हे प्रभु, यस्ता चरणारविन्द हजुरले छुन मिल्दैन प्रभु, स्पर्श नगर्नुहोस्। भगवान मान्नु भएन सुदामाजी, हजुर बस्नुहोस्, अहो भाग्य मलाई दिनुहोस् यो सेवा गर्न। भगवानले सुदामाका चरण कमलको सेवा गर्न लाग्नुभयो, मालिस गर्नुहुन्छ, सेवा गर्नुहुन्छ। आफ्नो काखमा पीताम्बर राख्नुभयो, जुन पीताम्बरमा सुदामाका चरणलाई राख्नुभयो प्रभुले, र आफ्ना कमल जस्ता ती सुयोग्य अनि नर्मल कोमल हातहरूद्वारा सुदामाका चरणलाई दबाउन लाग्नुभयो। दबाइरहँदा सुदामा जो आज खाली खुट्टा आउनुभएको थियो, यति धेरै लामो बाटो हिँडेर सुदामालाई खुट्टाको परवाह थिएन। हातले सेवा गर्दै गर्दै जाँदा प्रभुका हातहरू परे आज सुदामाका चरणारविन्दमा, चरण तलहरूमा पैताला, जुन पैतालामा आज हजारौँ हजार काँडाहरू भिजेका रहेछन् सज्जन। जब कतिपय ढुङ्गाहरू पसेका थिए, कतिपय फोकाहरू उठाइरहेका थिए, कतिपय फोकाहरू उठेर पनि फुटिसकेको अवस्था थियो। रक्ताम्य ती चरण पादुकाहरू थिए सुदामाका। जब ती काँडामा प्रभुका हातहरू पर्न गए सज्जन, एस बिहाल बिहाइन सो पदकंटक जाल लगे पुनी जोए, हाय महादुख पायो सखा तुम, आए किते न किते दिन खोए। देखी सुदामा की दीन दशा, करुणा करके करुणा निधि रोए। पानी परात को हाथ छुयो नहीं, नैनन के जल सो पगदोए। पानी परात को छुयो नहीं, नैनन के जल सो पगत भए। जब शरणको सेवा गर्दै गर्दै प्रभुका ती हातहरू सुदामाका कण्ठका वीर पाद पद्ममा पुग्न जान्छन्, अन्नकण्ठार ती काँडाहरूमा प्रभुका हातहरू स्पर्श हुँदैखेरि प्रभुको हृदयको आज त्यो धैर्यको बाँध टुट्न पुग्छ सज्जन। परवश अश्रुका धाराहरू पुगे, करुणाको आज साक्षात महान फुट्न लाग्यो। प्रभुको पनि धैर्यको बाँध टुट्यो। स्वयं कृष्ण आज रुन लाग्नुभयो। कृष्णका नेत्रबाट निस्किएका तिनी जलका धारहरूले आज सुदामाका ती चरणारविन्दलाई प्रक्षालन गरिदियो। देवी रुक्मिणी जो जल लिन स्वयं गएकी थिइन्, तर त्यसभन्दा अगाडि करुणाले ओतप्रोत प्रभुका नेत्रबाट निस्किएका आँसुहरू जसले सुदामाका चरणलाई आज प्रक्षालन गरिदियो। प्रभु स्वयं आज रुन लाग्नुभयो। भगवानको आज धैर्यको बाँध टुट्यो सज्जन। कृष्ण स्वयं आज रुन लाग्नुभयो। ती कृष्णका आँसुहरूलाई सुदामाले पुसिराख्नु भएको छ। सुदामाका चरणारविन्दका ती काँडाहरूलाई भगवान श्री कृष्ण आज निकालिराख्नु भएको छ। करुणाको एउटा पराकाष्ठाको कथा छ सज्जन। सुदामाको कथा एउटा दुःखको पराकाष्ठाको कथा छ। बरबस हृदय रुने गर्छ सुदामाको कथा। प्रभुले देवीहरूलाई अनुरोध गर्नुभयो, ब्राह्मण देवताका जो कण्ठका भित्र पाद पद्महरू यति धेरै काँडा पसिरहेका छन्, देवी तिमीहरूले केही स्यो इत्यादि लिएर आऊ। म ब्राह्मण देवताकै काँडाहरू निकाल्न चाहन्छु। आफ्नो काखमा पीताम्बर ओछ्याएर सुदामाका चरणलाई राख्नु भएको छ। अनुरोध गर्नुभयो।
देवीहरू गएको काँडालाई निकाल्नको लागि औजार दिनको लागि, तर भगवान करुणाले उद्भूत बन्नुभयो। त्यस समयसम्म प्रतीक्षा गर्नु भएन कृष्णले। स्वयं कृष्णका ती पैतालाहरूमा बिजेका काँडाहरूलाई आफ्नो दाँतद्वारा आज भगवान श्रीकृष्ण निकालिराख्नु भएको छ। तमाम देवीहरू रोइरहेका छन्। यो करुणाको दृश्य, यो ममताको दृश्य, यो दयाको साक्षात आज नदी बगिरहेको दृश्य हेरेर त्यस्तो सभामा कुनै पनि व्यक्ति थिएन सज्जन जसको हृदय नरोएको होस्, जसका आँसुहरू नरसाएका हुन्, जसको हृदय नपग्लिएको होस्। स्वयं आफ्ना दाँतद्वारा सुदामाका ती काँडाहरू निकालिराख्नु भएको छ कृष्णले। देवीहरूले औजार लिएर आउँदा तमाम काँडाहरू आफ्ना दाँतद्वारा निकालिसक्नु भएको थियो प्रभुले। सुदामाजी पनि प्रभुको यो दयामा आज साँच्चै नै डुब्नुभयो। करुणा निधान जो दयाको साक्षात खानी सुनेको थिएँ आज प्रमाणित पनि बनेको छ प्रभु। मनमा नै भन्नुहुन्छ कति कृपा गर्नुभयो दासमाथि हे ईश्वर। सुदामाजीको निमित्त नयाँ नयाँ वस्त्रहरू दिनुभयो। आफ्नो स्वयं पिताम्बर राजा सुदामालाई उडाइदिनुभयो प्रभुले। सधैँ सधैँ विभिन्न प्रकारका बलाकुसारीहरू भएर हुन लागे। तमाम देवीहरू आरती लिएर आए, आरती सजाए। सुदामाको निमित्त आरती गरिरहेको छ आज। चारैतिर देवीहरू छन्। 16,108 सुदामाको आरती उतारिरहेका छन्। सुदामाको चरण दवनजललाई आज तमाम द्वारिकामा अभिसिञ्चन गरिरहेको छ। यस्तो अवस्था छ। तर देवीहरू आज अनभिज्ञ छन्। यी अकिञ्चन ब्राह्मण आखिर हुनको जसको लागि प्रभु आज स्वयं रुनुभएको छ। करुणाको साक्षात मूर्ति जुन मूर्तिमन्त रूप आज हामीले देखेका छौँ, यी अकिञ्चन ब्राह्मण को होला? सुदामाजीको आरती पनि भयो। स्वयं पूजा गर्नुभयो प्रभुले। मिष्टान्न आए, 56 प्रकारका व्यञ्जनहरू आए सुदामाको अगाडि। आज कृष्णले विनय टक्राउनु भयो, मित्र मैले जे सेवा गर्न सके हजुरको लागि आएको सब परिकार ग्रहण गर्नुहोस्। जो आज ती परिकारहरू जीवनमा जसले देख्नुको कुरा त अत्यन्तै दूर सज्जन, जसको सुगन्ध पनि आफ्नो नाकद्वारा कहिले पनि रसस्वादन गर्न पाउनुभएको थिएन, त्यस्ता व्यञ्जनहरू आज अगाडि छन्। सुदामा सङ्कोचमा पर्नुभयो। कृष्ण यति धेरै परिकारहरू म ग्रहण गर्दिनँ। यति धेरै परिकार यति मैले ग्रहण गरेँ भने म हजुरको भजन कसरी गर्न सकुँला कृष्ण? म त यति धेरै खाना ग्रहण गर्दिनँ। मलाई त रुखा सुखा थोरै रोटीको टुक्रा दिए पुग्छ, मलाई केही पनि चाहिँदैन। प्रभुले स्वयं भोजन गर्नुभएको अवस्था थियो। तर मित्रको प्रसन्नताको निमित्त स्वयं कृष्णले आज सुदामाको निकटमा बसेर भोजन गर्न शुभारम्भ गर्नुभयो। म पनि ग्रहण गर्छु, हजुरले पनि ग्रहण गर्नै पर्छ। दुवैजना ग्रहण गर्दै गर्दै जानुभयो। भोजन ग्रहण गर्दै जानुभयो। सुदामाले ती सङ्कोचमा बिचरा म गरिब हुँ, म यस्तो परिकार खाने ममा योग्यता थिएन। कृष्णले आज मलाई कहाँ फसाउनु भयो? आफूलाई अयोग्य एउटा पात्रको रूपमा सम्झिनुहुन्छ। हर पल हर क्षण कृष्णका ती हरदम स्वागतहरूमा एकपछि अर्को स्वागतहरूमा आफूलाई अयोग्य सम्झँदै गइराख्नु भएको छ। सुदामा भोजन प्रसाद पनि ग्रहण भयो। अन्त्यमा प्रभुले विभिन्न प्रकारका बलाकुसारीहरू गर्न लाग्नुभयो। देवीहरू सोचिरहेका छन् किमनेन कृतं पुण्यं अवधूतेन भिक्षुणा श्रियाहीनेन लोकस्मिन् गरितेन धमेन च। आखिर के योग्यतालाई निस्किन्छन्मा यी निर्धन ब्राह्मणमा जो आज यसरी स्वागतको योग्य बनिरहेका छन्? यिनको भाग्यको सराहना त स्वयं ब्रह्म विष्णु र महेशले पनि गर्न सक्नुहुँदैन।
के होला यिनमा योग्यता? एउटै प्रश्न आज बार बार आइरहेको छ तमाम देवीहरूको मनमा। प्रभुले भलाको सारी शुभारम्भ गर्नुभयो मित्र। आज हजुरलाई देख्दा याद आइरहेको छ त्यो बाल सखा बालपनको मलाई, जुन समय हजुर र म गुरुकुलमा रहने गर्थ्यौँ। गुरुकुलमा रहने क्रममा एक दिन गुरु आज्ञा अनुसार जब हामी दुवैजना संविदा लिनको निमित्त गएका थियौँ, यति मुसलधारे पानी बर्सिएको थियो त्यो जङ्गलमा। मलाई याद छ सुदामाजी, हामी जोगिन नसकेर एउटा वृक्षको मुनि बसेका थियौँ। जुन समय हामीले गुरुदेवले गुरुमाताले पठाउनु भएको त्यो चना पनि हजुरले लिएर जानुभएको थियो। त्यो चना खाँदै खाँदै मुसलधारे वर्षाबाट जोगिएको त्यो क्षण आज मेरो हृदय पटलमा सम्झनाको रूपमा प्रतीत भइरहेको छ मित्र। यही नै एउटा सानो गल्ती थियो अरे सज्जन सुदामाको, जो स्वयं यति ज्ञानी यति विद्वान भनेर पनि जसले गरिबीमा किन जिउनु पर्यो। त्यही दिन जुन दिन गुरु माताले दिएका ती चनाहरू आफ्नो पोल्टामा लुकाएर वृक्षमा बसेर सुदामाले चपाइरहनु भएको थियो। पानी परिरहेको थियो मुसलधारे। कृष्णले प्रश्न गर्नुभयो, सुदामा के को आवाज आइरहेको छ? कता कटक कटक गरिरहेको छ? सुदामाजीले भन्नुभयो, मलाई अत्यन्तै जाडोले सताइरहेको छ, सायद मेरा दाँत बजिरहेका हुन्। तर कृष्णलाई दिनु भएन त्यो प्रसाद, स्वयं एक्लै ग्रहण गर्नुभयो, जसकै प्रतिफल आज यो दर्दनाक गरिबीको जीवनी प्राप्त भएको थियो सुदामाको निमित्त। त्यो एउटा गल्तीको आज महसुस भयो सुदामालाई। त्यो आफूले गरेको गल्ती आज यस अवस्थामा महसुस भयो। भगवानले अनेक त्यस्ता घटना परिघटनाहरू आज स्मरण गर्नुभयो र पुनः प्रश्न गर्नुभयो, मित्र हजुर त गुरुकुलमा बस्ने क्रममा भन्ने गर्नुहुन्थ्यो, म त प्रभुको भजन गर्छु, म गृहस्थ जीवनमा म बाँधिन्न, म प्रभुको भजनमा नै रमाउने गर्छु। मित्र म जान्न चाहन्छु, हजुर अहिलेसम्म अविवाहित हुनुहुन्छ कि विवाहित हुनुहुन्छ कि गृहस्थ जीवनलाई स्वीकार गर्नुभयो कि हजुरले गर्नु भएन? मित्र अपि ब्रह्मन् गुरुकुलात् भवता लब्धदाक्षिणात् समावृत्तेन धर्मज्ञा भार्योढा सदृशेन वा। मित्र जान्न चाहन्छु, गुरुदेवलाई गुरु दक्षिणा दिइसके पछाडिको अवस्था हजुर गृहस्थमा बाँधिनु हो कि बाँधिनु भएन? आफू जस्तै भक्तले युक्त भक्तिले युक्त भएकी पत्नीलाई विवाह गर्नुभएको छ कि छैन? मित्र सुदामाजी सन्तोषमा परेर भन्नुभयो, मित्र अवश्य विवाह गरेको छु। भगवानले सोध्नुभयो, यदि विवाह गर्नुभएको छ भने हजुरकी पत्नी जो मेरी भाउजू हुनुहुन्छ उहाँको नाम के हो? सुदामाले बताउनुभयो, मित्र मेरी पत्नीको नाम सुशीला। अनि हजुरले विवाह गर्नुभयो कि गर्नु भएन? भगवान श्री कृष्णले भन्नुभयो, मैले पनि विवाह गरिसकेँ। परन्तु मित्र सुदामा हजुरले स्वयं विवाह त गर्नुभयो, तर हजुरले विवाहमा मलाई बोलाउनु भएन, मलाई बोल्नु भयो आखिर किन? सुदामा सङ्कोचमा पर्नुभयो। मित्र यद्यपि सम्झेको थिएँ धेरै, तर एउटा गरिबको घरमा म कसरी बोलाउन सक्छु? हजुर जस्तो लक्ष्मीपतिलाई मैले बोलाइन, म क्षमा प्रार्थी छु। हजुरले पनि विवाह गर्नुभएछ, मलाई पनि बोलाउनु भएन, स्वयं किन? कृष्णले आफ्ना विवाहका ती विधिहरू बताइदिनु भयो। सुदामा मेरा विवाहहरू यस्ता भएका छन् जो मलाई केही क्षण अगाडि थाहा हुँदैन थियो कि म विवाह गर्न गइरहेको छु। र मैले कसैका पत्नीहरू कसैलाई स्वयंवरबाट हरण गरेर कसैलाई जेलबाट छुटाएर ल्याएको छु। त्यस प्रकारका मेरा सम्पूर्ण विवाहहरू छन्। मित्र हजुरले विवाह गर्नुभएछ र भाउजू जो घरमा भित्रिसक्नु भएछ, भाउजूले मलाई सम्झेर केही कुशली त अवश्य पठाउनु भएको होला नि। यदि भाउजू घरमा आउनुभएको छ भने मित्र मेरो निमित्त उहाँले के पठाउनु भएको छ? सुदामाले जुन कन्यका थियो, 4 मुठी कन्यका
आफ्नो काखीमा च्याप्नु भएको थियो सज्जन। किनकि 16,108 ती प्रभुका पत्नीहरू देवीहरू जो वरिपरि बसिरहेका थिए, जो धनाढ्य राजाका जो पत्नी छोरीहरू थिए, राजकुमारीहरू थिए, त्यो महान सभाको बिचमा कृष्ण यो मेरो कोसेली भनेर यदि म दिन्थेँ भने ती देवीहरूले मलाई के भन्थे? ती पुराना कन्यकाहरूलाई देखेर सङ्कोचमा हुनुहुन्छ सुदामा च्यापिराख्नु भएको छ काखीमा। सुदामाले सङ्कोचाउँदै जवाब दिनुभयो, कृष्ण कोसेली त मैले केही पनि ल्याउन सकिनँ। भगवान्लाई थाहा छ, अन्तर्यामी हुनुहुन्छ मित्र, पक्कै केही न केही अवश्य दिनुभएको छ। हजुर सङ्कोच नगर्नुहोस् मित्र, भन्नुहोस् के ल्याउनु भएको छ मेरो निमित्त कोसेली? सुदामाले फेरि पनि जवाब दिनुभयो, मित्र मैले केही पनि ल्याएको छैन। अन्त्यमा प्रभुले आफ्नो स्वभाव सम्झाइदिनु भयो, मित्र मलाई प्रसन्न बनाउनको लागि कुनै महँगो भेट मलाई कहिल्यै पनि अर्पण गर्न पर्दैन मित्र। पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयासति तदहं भक्त्युपरिताम् अस्नामि प्रयतात्मनः। हे मित्र, चाहे पत्र होस्, चाहे पुष्प होस्, चाहे फल होस्, चाहे पानी मात्रै भए पनि कसैले मलाई प्रेम गरेर दिन्छ भने म स्वीकार गर्छु। म धनाढ्य व्यक्तिले गरेको पूजालाई मात्रै स्वीकार गर्ने होइन। हे मित्र, त्यो गरिबले दिएको त्यो गरिबको पूजालाई पनि म स्वीकार गर्छु। गरिबले दिएको त्यो पानीलाई पनि त्यत्तिकै प्रेमसँग म स्वीकार गर्छु। मित्र भन्नुहोस् मेरो निमित्त के ल्याउनु हो? सुदामाले जब जवाब दिन सक्नु भएन, सुदामाको काखीमा च्यापिएको त्यो कलिकालाई आज भगवानले स्वयं आफ्ना हातहरूद्वारा लुट्न लाग्नुभयो। स्वयं जहार किमितम यति यति पृथुक कण्डुलान, 4 मुठी कनिकालाई आज भगवानले लुट्नुभयो। र त्यो मैलो कुचैलो वस्त्र जसमा बेरिएको थियो त्यो वस्त्र निकालेर एक पटक दृष्टिपात गर्नुभयो प्रभुले। ती कनिकाहरूमा जो पुराना कनिका, जो 4 थरीका कनिका थिए सजन, यी कनिका हेर्दैखेरि आज सुदामाको घरको अवस्था, सुदामाको हालत, सुदामाको आर्थिक अवस्था प्रभुको नेत्रको अगाडि आज जलझली दृश्यमान बनिरहेको थियो। सुदामाको त्यो दुःखलाई प्रभुले यी कनिका देख्दैखेरि आज थाहा पाउनुभयो अन्तर्यामी ईश्वरले। प्रभुको हृदय अझै नै छिया छिया बन्न लाग्यो, यति करुणामा आप्लुत बन्न लाग्नुभयो। कृष्णका नेत्रबाट पुनः अश्रुका धार बगे सज्जन, गङ्गा अनि यमुनाका धार बगे दुवै नेत्रहरूबाट। यद्यपि प्रभुले ती 4 मुठी कनिका मध्ये 1 मुठी स्वयंले ग्रहण गर्नुभयो। यति तृप्त हुनुभयो भगवान स्वयं, मानव प्रभुले सारा विश्वलाई आज तृप्ति गरिदिनुभयो त्यो पहिलो मुठी कनिकामा। र दोस्रो मुठी पनि खानको निमित्त जब प्रभु यहाँ उद्यत हुनुभयो, देवी रुक्मिणीले प्रभुको हातलाई समाउन लागिन्। प्रभु यो त ब्राह्मणको प्रसाद हो, अकिञ्चन प्रसाद, हजुरले एक्लै ग्रहण गर्न मिल्दैन। अथवा हजुरले एकपटक ग्रहण गरेर तमाम संसारको वैयोगता सुदामालाई प्रदान गरिसक्नु भएको छ। अब दोस्रो ग्रहण गरेर आफू स्वयं भिखारी नबन्नुहोस् कृष्ण। यो प्रसाद हामीलाई पनि दिनुहोस्। भगवानको हस्तकमललाई आज समाउन लागिन् देवी रुक्मिणी। त्यही प्रभु प्रसाद विशिष्ट प्रसादको रूपमा आज तमाम द्वारिकामा बाँडिरहेको छ सज्जन। सबै देवीहरूले तिनी कनिकाहरूलाई थोरै थोरै ब्राह्मणको महाप्रसादीको रूपमा ग्रहण गरिरहेका छन्। हामी कल्पना गरौँ 4 प्रकारका ती कनिकाहरू, पुराना कनिकाहरू, त्यो पनि आफ्नो घरको थिएन, मागेर कतैबाट ल्याएको। त्यसलाई महाप्रसाद मान्नुभयो प्रभुले र प्रभुका तमाम पत्नीहरूले, देवीहरूले सबैले ग्रहण गरे। इस अवस्थामा पुनः प्रभुले सोध्नुभयो, मित्र हजुरले यति राम्रो अमूल्य कोसेली लिएर आउनुभएको रहेछ, मलाई लुकाउनु हो। अब भाउजूले केही सन्देश पनि अवश्य पठाउनु भएको छ होला, त्यो सन्देश पनि म सुन्न चाहन्छु। मित्र के सन्देश पठाउनु भएको छ? सुदामाले सन्देश सुनाउनुभयो देवी सुशीलाको।
एक मास दुई पाख में दो एकादशी हुई, पर मेरे घर गोपाल जो नित्य एकादशी हुई। कृष्ण एकादशी को व्यथा कहिलेसम्म मेरो घरमा रहन्छ कृष्ण। प्रत्येक दिन एकादशी बनेर भोक भोकै मैले र मेरा छोराछोरीले दिन गुजार्न व्यतीत बनेका छौँ। एकादशी त 15 दिनमा एक दिन आउनु पर्थ्यो, तर प्रत्येक दिन मेरो घरमा एकादशी छ। कहिलेसम्म रहन्छ यो पीडा? भगवानले सुशीलाको सन्देश सुनेर अत्यन्तै करुणामा निमग्न बनेर त्यसै समय सज्जन मनै मन सङ्कल्प शक्तिद्वारा सुदामालाई यति धेरै दिनुभयो अरे विशिष्ट महल सुदामाको आज तयार गरिदिनु भयो। संसारकै अतुलनीय वैभव सुदामाको निमित्त आज खडा गरिदिनु भयो भगवानले एक क्षण आफ्नो योग शक्तिद्वारा। र सुशीलालाई सन्देश पठाइदिनु भयो सुदामाको माध्यमबाट। मित्र भनिदिनुहोस् हजुरलाई गएर भाउजूलाई, होनी थी सो है गई अपना ऐसे हुई, भाभी तेरे भवन में नित्य द्वादशी हुई। जो हुनुहुन्थ्यो त्यो भइसकेको छ हे भाउजू, जसलाई म टार्न सक्दिनँ। तर अबका दिनमा नित्य प्रतिदिन हजुरको घरमा कहिले पनि एकादशी आउने छैन, आउनेछ त केवल अब द्वादशी आउनेछ। प्रभुले सन्देश आज यहाँ सुनाइदिनु भयो। सुदामाजी रात्रिकालीन समयमा विश्राम गर्नुभयो। भोलिपल्ट सुदामाजी आफ्नो गृहतिर प्रस्थान गर्ने जमर्को गर्नुभयो। कृष्णसँग विदाई माग्नुभयो। कृष्ण अब जान्छु, एक रात बसेको छु, हजुरको दर्शन भयो, धन्य धन्य भए प्रभु, अब जान्छु म। सुदामाले विदा मागिरहँदा प्रभुले एकपटक पनि यहाँ अनुरोध गर्नु भएन बस्नको लागि, किनकि अन्तर्यामी ईश्वरले जान्नुहुन्थ्यो सुदामा नफर्किकन यिनकी पतिव्रता सुशीला जसले भोजन ग्रहण गर्ने छैन। यो व्यथा थियो सुशीलाको। त्यसै कारण प्रभुले विदाई गर्नुभयो। र जाने समयमा जुन आफूले दिएको दुपट्टा थियो त्यो दुपट्टा पनि स्वयं भगवानले लिनुभयो। सज्जन देवीहरू आज अचम्मित बने। एउटा निष्किञ्चन ब्राह्मणलाई दिएको दुपट्टा पनि स्वयं भगवानले हरण गर्नुभयो। सुदामा खाली पाउ जस्तो आउनुभएको त्यस्तै फर्किन लाग्नुभयो। यद्यपि अदृश्य रूपमा प्रभुले जुन दिनुपर्ने चिज थियो त्यो दिइसक्नु भएको थियो। सुदामालाई 2-4 दिन बस्नको निमित्त अनुरोध गर्न सक्नुहुन्थ्यो, भगवानले गर्नु भएन। कारण सुशीला पतिव्रता धर्ममा रहेर भोक भोकै बसेकी थिइन्, आगमनको प्रतीक्षा गरिरहेकी थिइन्। एउटा दुपट्टा यसकारण हरण गर्नुभयो, उनलाई त विशिष्ट एउटा महल बनाइदिइसक्नु भएको अवस्था थियो। र उनी प्रतीक्षामा बसिरहेको समयमा टाढैबाट सुशीलाले चिनन्, ताकि तिनै वस्त्रहरूद्वारा यिनी निष्किञ्चन ब्राह्मण मेरा पतिदेव हुन्। त्यसै कारण त्यो पिताम्बर हरण गर्नुभएको थियो। तथापि देवीहरूले आज सोचिरहेका थिए प्रभुले किन केही पनि दिएर पठाउनु भएन, कमसेकम धन सम्पत्ति दिनु पर्थ्यो, केही द्रव्य दिएको भए हुन्थ्यो। यो कुरा केवल थाहा थियो त देवी रुक्मिणीलाई थाहा थियो, अरू कसैलाई पनि थाहा थिएन। सबै सोचिरहेका थिए प्रभुले किन हृदय हात फर्काउनु भयो। सुदामा पनि मनै मन आज सोचिराख्नु भएको छ, क्वाहं दरिद्र पापियान् क्व कृष्णः श्रीनिकेतन ब्रह्मबन्धुरिति स्माहं बाहुभ्यां परिरम्भितः। कहाँको एउटा दरिद्र निस्किन्छन्, म अयोग्य ब्राह्मण कहाँको लक्ष्मीपति भगवान स्वयं मलाई छातीमा टाँस्नुभयो। मेरो प्रभु कति धन्य धन्य हुनुहुन्छ। म जस्तो एउटा फाटेको मैलो कुचैलो वस्त्र लगाएको जो ब्राह्मण, जो गरिबलाई लगेर आफ्नो सुनको आसनमा राख्नुभयो प्रभुले, मेरो प्रभु वास्तवमै धन्य हुनुहुन्छ। र कति करुणा गर्नुभयो, कति कृपा गर्नुभयो प्रभुले। मलाई आउने समयमा पनि सम्पत्ति दिनु भएन।
यदि सम्पत्ति दिनुहुन्थ्यो भने म त्यो सम्पत्तिको आसक्तिमा पर्ने थिएँ र मैले प्रभुको भजनबाट म विमुख हुने थिएँ, म आसक्ति हुने थिएँ। प्रभुले यसमा पनि मलाई कृपा गर्नुभएको छ। कति ठुलो हृदय छ सुदामाको सज्जन। यो सुदामाको चरित्रलाई जीवनमा यदि हृदयङ्गम गर्ने हो भने हामी पनि वास्तवमै सुदामा जस्तो एउटा महान भक्तको रूपमा प्रतिष्ठित बन्न सक्छौँ यस धरतीमा। कति अनुकरणीय छन् सुदामाका एक पाउका ती चरित्रहरू। सुदामा सोचिराख्नु भएको छ सम्पत्ति किन दिनु भएन, किनकि मलाई कृपा गर्नुभयो ईश्वरले, मलाई करुणा गर्नुभयो। सम्पत्ति भनेको त केवल संसारको मोह हो, केवल आसक्त मात्र हो। सुदामाजी प्रभुका ती लीलाहरूलाई स्मरण गर्दै गर्दै आफ्नो सुदामापुरीमा जानुभयो। जहाँ सुदामाको झुपडी थियो त्यहाँ एउटा दिव्य महल आज खडा भएको थियो। सुदामाजी अचम्मित हुनुभयो, मेरो नगरी आज कहाँ रहेको छ। गएर द्वारपाल पनि थिए जुन दिव्य एउटा नगरीमा महल जहाँ खडा भएको थियो। गएर द्वारपाललाई प्रश्न गर्नुभयो, बाबु हो यहाँ मेरो एउटा सानो झुपडी छ, यहाँ कसले दिव्य महल खडा गरिदिएको छ, म जान्न चाहन्छु। द्वारपालहरूले जवाब दिए, महाराज यो सुदामा नाम गरिएका ब्राह्मणको नगरी हो, महल हो। सुदामाले सोच्नुभयो नाम त मेरो पनि सुदामा हो, तर मेरो यो दिव्य महल कसरी हुन सक्छ। बाबु सुदामा त स्वयं म पनि हो, कुन सुदामा ब्राह्मण म जान्न चाहन्छु। सोच्नुभयो कुनै धनाढ्य व्यक्ति होला। द्वारपालले बताए ब्राह्मण हुनुहुन्छ एकजना अकिञ्चन ब्राह्मण जो आज द्वारिकापुरी जानुभएको छ। सुदामाले यति सुन्ने बित्तिकै प्रभुको त्यो करुणाको, प्रभुको त्यो कृपाको आज आभास भयो, याद आयो। हे कृष्ण, हे दयालु, कति धेरै दिनुभएको छ प्रभु, म हजुरलाई कसरी धन्यवाद दिउँ प्रभु। कुनै शब्दहरू छैन मेरो मुखमा यतिखेर। हे कृष्ण, यो हजुरको कृपा आज वर्षण भएको छ। सुशीलाजी यसै समय साक्षात् लक्ष्मीको जस्तो एउटा रूपलाई धारण गरेर हातमा दिव्य आरतीलाई सजाएर आउनुभयो। सुदामाको स्वागतार्थ दिव्य देवीहरूले, सखीहरूले भएर स्वागत गर्नुभयो, लिएर जानुभयो। सुदामाजी आज धन्य धन्य बन्नुभयो। सुशीलाले भने, पतिदेव आग्रह मैले पहिले नै गरेकी थिएँ, हजुरलाई भनेकी थिएँ दयालु हुन्छ प्रभु, दिनुहुन्छ मागेको चिज भनेर, तर हजुर जानुभएको थिएन नि। हेर्नुहोस् कति दयालु हुनुहुन्छ हाम्रो प्रभु, हाम्रो पुकारलाई वास्तवमै सुन्नुभयो प्रभुले, कति धेरै दिनुभएको छ। आज हाम्रो गृहस्थ धन्य धन्य बनेको छ स्वामी, आज धन्य धन्य भएका छौँ। सुदामाजीले अन्त्यमा विचार गर्नुभयो, यदि यस महलमा रहेर म यहाँको अधिपति बने, यस महलको यो सुविधालाई भोग्न लागे, यो द्रव्य सम्पत्तिमा म आसक्त बने भने त म प्रभुको वचनबाट म विमुख बन्नेछु। देवी हिजोका दिनमा जब छोराछोरीहरूले भोजन मागिरहेका हुन्थे, तिमी मलाई भन्ने गर्थ्यौ पतिदेव कहाँबाट के पकाएर दिउँ। अब तिम्रो घरमा कुनै अभाव छैन देवी, तिमीले चाहे जे पनि बनाएर दिन सक्छौ, तिमी धनाढ्य छौ, आज तिमी सम्पन्न छौ। तर म यो सम्पन्न गृहस्थमा यो महलमा बस्न योग्य छैन, किनकि म प्रभुको भजनबाट विमुख बन्छु। त्यसै कारण म त प्रभुको भजन गर्नको लागि गएँ देवी, तिमी छोराछोरीको हेरचाह गर्न, तिमी पालन गर्न। देवी सुशीलाले सोच्नुभयो, म पनि यदि यो सम्पत्तिमा आसक्ति बने, यो महलकी म रानी बने भने प्रभुको भक्तिबाट म विमुख बन्नेछु। स्वामी हजुरको सेवामा स्वयं म पनि जानेछु, मलाई पनि यो सम्पत्तिमा कुनै पनि आसक्त छैन स्वामी, म पनि प्रभुकै भक्तिमा रमाउन चाहन्छु। स्वीकार गर्नुहोस्, स्वयं मलाई पनि लिएर जानुहोस्। सुशीला पनि आज पछि पछि लागिन सज्जन। सम्पत्तिमा लेस मात्र पनि आसक्ति थिएन नि दुवै दम्पतिहरू। निष्किञ्चन बनेर शेष आफ्नो जीवन प्रभुको भजन गर्दै गर्दै आफ्नो जीवनलाई सार्थक गरे दुवै दम्पतिहरूले। परब्रह्म परमात्मा श्रीकृष्णको अक्षय धामलाई, अक्षय स्वरूपलाई दुवै दम्पतिहरूले प्राप्त गरे। अनायास प्राप्त भएको त्यो गृहस्थ, त्यो महललाई स्वीकार गरेर नै दुवै दम्पतिले। वास्तवमा यो सुदामा चरित्र जति नै व्याख्यान गरे पनि शब्दातीत छ सज्जन। सुदामा चरित्र
हाम्रा शब्दहरूले हामीले कहिल्यै पनि व्याख्या गरेर पार पाउन सक्दैनौँ। केवल यो एउटा हाम्रो प्रयास थियो सुदामा चरित्रलाई उजागर गर्ने। सुदामा चरित्र जसमा ती शब्दकोशमा शब्दहरू छैनन्, ती शब्दकोशमा ती भावहरू छैनन्। सुदामाका ती दुःखका ती गरिबी जीवनहरू जुन बिताएका पलहरूलाई व्यक्त गर्न सक्ने शब्द हाम्रा शब्दकोशमा छैन सज्जन। त्यति एउटा दर्दनाक व्यथा चरित्र महान भक्त सुदामाको हामीले पनि यहाँहरूको बिचमा यथाधितम यथामति व्याख्यान गऱ्यौँ। पक्कै पनि यहाँहरूको हृदय रसाएको साझ सुदामाको चरित्र, किनकि महान भक्तको चरित्र पनि यदि सुनेर हाम्रो हृदय पग्लिँदैन, नेत्रबाट बरबस अश्रुहरू बग्दैनन् भने त्यो हृदय के हृदय? त्यो हृदय त एउटा पत्थरको हृदय रे सज्जन। जब प्रभुका यस्ता अनुकरणीय लीलाहरू, कारुणिक प्रसङ्गहरू सुनिरहँदा पनि हाम्रो मन एकाग्र बन्न सक्दैन भने हृदयको तापलाई नै हरण गर्नेवाला, आँसुको माध्यमबाट तमाम मनका तापहरूलाई बगाउनेवाला सुदामा चरित्र यहाँहरूको बिचमा हामीले पनि यथाधितम यथामति व्याख्यान गर्ने प्रयत्न गऱ्यौँ। भक्तवत्सल भगवानको सुदामाजी महाराजको आजको आनन्दको श्रीमद् भागवत महापुराणको जय जय श्री राधे श्याम।